नमस्कार दिले मुकुलो खमरी अस्सलाम वालेकुम एन्ड सस्यागाल गाइस वेलकम टु अन पञ्चक च्यानल अनि आज दाँत दुखेर अलिक इरिरि भइरहेछ है सो आज हामीलाई अफिसियल ब्लग बनाउँदै छ है अफिसियल टुर छ चिफ गेस्ट बोलाएको रहेछ है रङ्गलीमा अनि उहाँको अब हामी सबै टिम एज अ टिम गइरहेको छ अनि के कसो म चाहिँ कभरेज गर्नुभएको तपाईँलाई के कसो हुँदैछ सबै ब्लगमै अपडेट गर्नेछु है अनि हाम्रो एडभाइजर सर बिजी छ फोन पनि लगाइरहनु छ नमस्कार एडभाइजर सर यहाँ एडभाइजर टु लेबर डिपार्टमेन्ट गभर्मेन्ट अफ सिक्किम है के छ हालको तपाईँहरू बिजी हुनुहुन्छ एकदम बिजी छौँ हामी आरिटारमा हाम्रो आज हामी जाँदैछौँ र हाम्रो विशेष गरिकन हाम्रो हेलो सो गाइस हाम्रो आगेश नाम तातु गणेशजीको सिएलसी प्रेसिडेन्ट हुनुहुन्छ उहाँ पनि च्यानल हुनु त लास्ट इयर पनि देखेको होला छुट्टी नर्सको ब्लगमा उहाँलाई के छ आगे हालको अल गुड त्यही इन्डिपेन्डेन्स डेको प्रिपरेसन गर्दै अब जानु लागि रेडी हुनु आँटेको रङ्गली लास्ट इयर सेम भेन्यू सेम प्लेस सो तपाईँहरूलाई बाटोमा अपडेट गर्दै भनेको छ है गाइस त्यही छ खबर सो गाइस हाम्रो यहाँ चाहिँ अन्त हुनुहुन्छ है निकैवटा ब्लगमा देखेको होला सायद जोरसाङ ट्रिप यताउता है अनि हाम्रो टिमसँग सबै यसरी भेटाउँदै गर्दै जानेछु के छ खबर यसो भनिदिनु के भन्नु ठिकै छ अब आज रङ्गली जाँदैछु है भोलिको प्रोग्राम विशेष इन्डिपेन्डेन्ट डेको लागि है के कसो हुनेछ है के कसो हुनेछ अब फर्दर फ्युचरमा बताउँदै जानेछ त्यस्तो छ गाइस हाल खबर पोखरी आरिटार आइपुगेको अवस्था है अनि आज स्टे चाहिँ यहीँ हुनेछ भोलि रङ्गलीमा हो प्रोग्राम चाहिँ एन्ड यहाँको लाइक भ्यू चाहिँ असम छ है पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ आरिटार लामपोखरी लेक छ अनि यहाँ माथि रिजोर्ट यहाँ रेस्टुरेन्ट रहेछ के हुनेछ तपाईँहरूलाई अपडेट गर्दै गर्नेछ है गाइस अहिले चाहिँ साइड सिन गर्दै गरेको अवस्था है हाम्रो यहाँ आन्जोदा हुनुहुन्छ यहाँ आरिटारमा लामपोखरी लेक एन्ड हाम्रो पछाडि तपाईँ ऊ देख्न सक्नुहुन्छ ल यो चाहिँ सर्ट्समा देखाउने छु माछा चाहिँ सिरि बिटिटिरी है त दामी रहेछ जग्गा कस्तो लाग्यो तपाईँलाई जग्गा त एकदम दामी नै हो लास्ट इयर पनि यहीँ आएको थियौँ यसपालि पनि यहीँ छौँ सो गाइस अहिले चाहिँ हामी त्यो माछाहरू चाहिँ हामी देखेर पुरा एट्र्याक्ट भयो है सो चारो इनकेस भेटाइहाल्छ कि भनेर चारो खोज्न जाँदैछ पायो भने चाहिँ हुन्छ म बाजालाई हेर्नु चलो एकैछिन रहेछ नि ऊ
सर घुम्दैछ हाम्रो थोरै ऊ तपाईँ देख्नुभयो भित्र कुदिएछ नि आन्छ दास माछालाई चारो दिएर कस्तो लाग्दैछ एकदम खुसी एउटा उयो होइन उप भित्ताको टिप्दैछ नि माथि भित्ताको चढी चढी अन्त जगत सर आइटार कस्तो फिल हुँदैछ तपाईँलाई लाम्पो गरी हाम्रो यहाँ जगत सर हुनुहुन्छ है अहिलेसम्म त एकदमै राम्रो लागिरहेछ लागिरहेछ है हेर्दामा एकदमै राम्रो सुनौलो शान्ति छ माछाको आनन्द लिन पाइरहेको छौँ अनि यसो हेर्दाखेरि यहाँनिर एकदमै बस्नको लागि चाहिँ दिललाई मिल्ने खालको एउटा वातावरण रहेछ हामीलाई त्यो भान भइरहेको छ थ्याङ्क यू सिन चाहिँ यस्तो छ है बेला चाहिँ यहाँ खतरा रहेछ बेला अब टोक्ने कुकुर रहेछ है त कसरी जानु थाम्नु सक्छौ टोक्छ अरे नि के अरे नाम बेला चोट्टै पक्रिनु ल हौ तिमी चाहिँ बेला तिमी आफ्नै बेलामा बस ल गाइस बेलुका भएको अवस्था है अनि खानाहरू पनि सबै भयो मजा आयो यहाँ अन्त त सेन्टी गीत सुन्दै ढल्किरहनु भएको छ है अन्त के छ आजको यसो भनिदिनु नि के भन्नु आजको मजा आयो है हजुर जे भयो आज एकदम मजा आयो विशेष गरी यहाँ हाम्रो अमित भाइले गर्दाखेरि अब एकदमै राम्रो मजा आयो र अब खानासाना खाएर म चाहिँ एकछिन हल्का अब सेन्टी गीत सुन्दै सुत्दैको हो भोलि 15 अगस्त छ है भोलि 15 अगस्त सगाई साह्रो चाहिँ 14 अगस्त हो है 15 अगस्त छ है जे होस् आशा छ भोलि राम्रै हुन्छ भनेर जहाँसम्म राम्रै होस् हामी चाहिँ यहाँ रङली एज अ चिफ गेस्ट है आइरहेको छ हाम्रो सर चाहिँ मेन चिफ गेस्ट हुनुहुन्छ अनरेबल एमएलए सर अनि हामी चाहिँ उहाँको टिमहरू भनौँ न है यहाँ आउनुहुन्थ्यो है के छ खबर रहेछ आजको दिन कस्तो थियो एकदम राम्रोसँगले बितिरहेछ अहिलेसम्म हामी एकदम रमाइलो गरिरहेछौँ हो नयाँ ठाउँमा आएको छु म त फर्स्ट टाइम हो र यो पनि किन मास लगाउनु मान्छेले होइन अन्त के भन्नु केही छैन नि लजाउने कुरा दा छ नि त यहाँ दा छ होइन के छ खबर भन यसो एकदम हालखबर एकदम ठिकठाक छ हो हामी अब यो आरिटार के भन्छ यसलाई आरिटार लामपोखरी लेख आरिटार लामपोखरीमा आएको छौँ मजा आइरहेछ होइन मौसम पनि एकदम दामी ठक्कै कम्फर्टेबल छ है अब हामी चाहिँ अब सुत्न आँटेको होइन र भए पनि अमिताकोसँग अब रमाइलो गर्दै होइन तपाईँहरूसँग यसो गेम भिडियो अघि मजा आयो गेमहरू खेल्नु सो गाइस यसरी अपडेट गर्दै गर्नेछु है के कसो हुनेछ तपाईँले ब्लगमै चाल पाउनेछ है धन्यवाद गुड मर्निङ गाइस गुड मर्निङ छ तपाईँहरूलाई आरिटारबाट है अनि हामी बसेको ठाउँको बाहिर भ्यू तपाईँहरूलाई देखाउनु मन परिरहेको थियो है अलिकति हेर्नु दृश्य भित्र रुम भयो अनि बाहिर पोखरी है धेरै असल सो गाइज गुड मर्निङ एन्ड ह्याप्पी इन्डिपेन्डेन्ट डे है तपाईँहरूलाई लाम पोखरी आरिटारबाट अनि पछाडि पोखरी चाहिँ अब हेरेकै गर्नु मनपर्ने खालको छ है अनि यहाँ बसेको थियो यहाँ चाहिँ लाइक रेस्टुरेन्ट जस्तै छ है अहिले हामी चिया पकाउँछ ह्याप्पी इन्डिपेन्डेन्ट डे है अनि यहाँ हाम्रो जगत्सर हुनुहुन्छ स्वतन्त्र दिवसको लागि धन्यवाद छ धन्यवाद छ है शुभकामना सबैलाई सो गाइज तपाईँहरूलाई अपडेट गर्दै गर्नेछु है अहिले चाहिँ हामी लाम पोखरीमा
So guys, अहिले चाहिँ हामी लोकेसन जान्दै गरेको अवस्था है अनि हाम्रो यहाँ निमा भएर म चाहिँ अलिकति अगाडि नै जाँदैछु त्यहाँबाट सेटअपहरू गर्नुपर्नेछ है र के कसो हुनेछ है तपाईँहरूलाई यसरी नै अपडेट गरिरहेको छु गरिरहने हो है अनि भ्युज चाहिँ असम बिहान बिहानै है अहिले हामी आरिटारबाट ओह्रालो रङ्गलीपट्टि गर्दैछौँ यस्तै साह्रो खबर गाइस एकअर्कालाई प्यार पनि दिउँ सेवा पनि गरौँ निष्ठापूर्वक सेवा गरौँ मेक द मास्टर प्राउड अफ यु बाई बिङ गुड सिटिजन्स भगवान् त छ नि देखिरहेको छ र भगवान्को हामी डर राख्यो र उहाँको निष्ठा राख्यो भने हाम्रो काममा हामी सिन्सियर हुन सक्छौँ हाम्रो व्यवहारमा सिन्सियर हुन सक्छौँ ठुलो बडालाई कसरी हामी रेस्पेक्ट गर्नुपर्ने त्यसमा हामी सिन्सियर हुन सक्छौँ र भगवान्लाई चाहिँ सिन्सियर तौर गरेर हामीहरू अघि बढ्यो भने एउटा सही प्रकारको एउटा गुड सिटिजन्स हामीहरू बन्न सक्छौँ जनता जनार्दनले बनाएको हो सरकार कसको लागि पनि जनता जनार्दनकै लागि त्यसले गर्दाखेरि हामी सबै यसमा सामेल छौँ सबैको एउटा रेस्पोन्सिबिलिटी बस्छ हामी सबैले मिलाएर सरकारलाई बनाएको छौँ र सरकारको विरोध नगरौँ सरकारलाई इज्जत गरौँ रेस्पेक्ट गरौँ भुल पनि हुन्छ मान्छे हो र भुल हुँदाखेरि खालि क्रिटिसाइज गर्नु सोसियल मिडियामा दिनु होइन के सर सल्लाह दिनु पऱ्यो कसो गर्नुपर्ने के कसो सर सल्लाह दिएको सानो छ सिक्किम सल्लाह सुनिहाल्छ हाम्रो अधिकारी वर्गको पनि हाम्रो गभर्मेन्टले पनि यहाँ गाइस भिडियोको अन्तिम पार्टसम्म पुग्नु भएकोमा धेरै धेरै धन्यवाद अनि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने प्लिज लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् अनि तपाईँहरू सब्सक्राइब पनि गर्दा हुन्छ है अनि कमेन्ट गरेर भनिदिनुहोस् के कसो भइरहेछ ब्लग अनि अमित मान्छेकोबाट तपाईँहरूलाई धेरैलाई धेरैलाई माया छ माया छ माया छ है मायामै संसार ठिकिरहेछ र फेरि पनि म तपाईँहरूसँग बिदा माग्न चाहन्छु लास्ट वर्ड भनेर लभ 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 है तपाईँहरू सबैलाई धेरै धेरै माया छ टेक केयर बाई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला थ्याङ्क यू